लुकाको सुसमाचार 8 अध्याय, लुकाको सुसमाचार 8 अध्याय 5 पद देखी। लुकाको सुसमाचार 8 अध्याय 5 पद देखी म पढ्ने छु। एकजना बिउ छर्न निस्कियो र चर्दा हुँदी केही बाटोको छेउमा परे र ती मानिसका खुट्टाले कुल्चिए र आकाशका पक्षीले खाइहाले। फेरि 4 पद हेर्नुहोस्। जब ठुलो भीड जम्मा भयो र सहरबाट मानिसहरू उहाँ कहाँ आए, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। येशू मसीह सुसमाचार सुनाउँदाखेरि धेरै मान्छेहरू आएर वचन सुन्नको लागि त्यो ठाउँमा बस्नुभयो। बसेपछि परमेश्वर येशू मसीह तिनीहरूलाई दृष्टान्तहरूबाट धेरै कुराहरू सिकाउनुभयो। किन धेरै पढेको मान्छेहरू पनि होइन, एकदम साधारण जनता हो। अब ठुलो ठुलो कुराहरू सिकाउँदाखेरि तिनीहरू बुझ्न सक्दैन। त्यस कारणले येशू मसीह दृष्टान्तहरूबाट तिनीहरूलाई सिकाउन थाल्नुभयो। सानो सानो कथाहरूबाट धेरै कुराहरू, राम्रो कुराहरू सिकाउनुभयो। धेरै मान्छेहरू आउनुभयो, धेरै भिड आएको सहरबाट आएर परमेश्वरबाट हामी आशिष पाउने हो, परमेश्वरबाट चङ्गाई पाउने हो, परमेश्वरबाट अब केही न केही पाउने हो भनेर आशा अब भएर बसेको सबै। धेरै विश्वासीहरू पनि मण्डलीमा आउनुहुन्छ। धेरै मान्छेहरू आएर बस्नुहुन्छ। सोद्धाखेरि के भन्नुहुन्छ, मेरो घरमा समस्या छ, मेरो परिवारमा यस्तो अब सङ्कष्ट अवस्थामा छ भन्नुहुन्छ। त्यो बेला म भन्छु, तपाईँ पहिले आएर परमेश्वरको वचन तपाईँ सुन्नुहोस्। तपाईँ लगातार सङ्गतिमा आउनुहोस्, वचन सुन्नुहोस्, तपाईँ छुटकारा पाउनुहुन्छ। म तपाईँलाई छुटकारा दिन पाउन सक्दैन, म तपाईँको समस्याको समाधान म देखाउन सक्दैन। परमेश्वर आफै तपाईँलाई तपाईँको समस्याबाट छुटकारा दिएर तपाईँलाई बलियो बनाउनुहुन्छ भनेर म भन्छु। आई एम नॉट हिलर, I am simple, I am very simple. I can do nothing. But the God who is with me, He is great. मसँग बसेको परमेश्वर महान परमेश्वर हुनुहुन्छ। म एकदम कमजोर मान्छे हो। हेर्नुहोस्, our God is so good, wonderful God. वचन पहिले सुन्न पर्छ। हेर्नुहोस्, अब वचनको महत्त्व के छ? हामी वचनै किन सुन्ने हो? किन परमेश्वरको वचन मात्रै पढ्ने हो? ठुलो भिड आएर बस्दाखेरि येशू मसीह तिनीहरूलाई सिकाउनु भयो दृष्टान्तहरूबाट। हामीलाई पनि आउँछ, मनमा शङ्का आउँछ, किन हामी परमेश्वरको वचन सुन्नुपर्छ? हेर्नुहोस्, यूहन्ना पहिले अध्याय पहिले पदमा यस्तो लेखेको छ, आदिम वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। हेर्नुहोस्, आदिम वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। यो वचनबाट हामी के सिक्न सक्छौँ भने परमेश्वरको वचन परमेश्वर हो, एउटै हो। हामी अलग गर्न मिल्दैन, हामी अलग गर्न सक्दैनौँ हामी।
द वर्ड अफ गॉड इट सेल्फ गॉड। परमेश्वरको वचनै परमेश्वर हो। अब परमेश्वरको वचनै परमेश्वर हो भनेपछि अब परमेश्वरको वचन कति महत्त्व छ। अति मुख्य कुरा हो, अति नै एकदम महत्त्व कुरा हो। हेर्नुहोस्, अब परमेश्वरको वचन सुन्दाखेरि अब परमेश्वरको बारेमा हामी सुन्दैछौँ। अब के गर्नुपर्छ परमेश्वरको वचनलाई? रोमी हेर्नुहोस् 10 अध्याय 17 पदमा, 10 अध्याय 17 पदमा, जो जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो क्रिस्टको प्रचारबाट आउँछ। जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ। हामी परमेश्वरको वचनलाई सुन्दाखेरि परमेश्वरमाथि हाम्रो विश्वास बढ्छ। जे सुनिन्छ त्यो क्रिस्टको प्रचारबाट आउँछ। क्रिस्टको प्रचार मिन्स क्रिस्टमाथि हाम्रो विश्वास बढ्छ। परमेश्वरको वचन हामी सुन्दाखेरि हाम्रो विश्वास बढ्छ। विश्वास बढ्नेको अर्थ के छ भने परमेश्वरमाथि विश्वास बढ्छ। परमेश्वरमाथि हाम्रो विश्वास बढ्छ। हेर्नुहोस्, अब परमेश्वरको वचन सुनेर मात्रै होइन, अब त्यसलाई हामी के गर्नुपर्छ? वाट वी हैव टू डू विथ द वर्ड अफ गॉड? अब के गर्नुपर्छ? भजन संग्रह हेर्नुहोस्, भजन संग्रह 1:2 पददेखि, भजन संग्रह 1:2 पददेखि, तर परमेश्वरको व्यवस्थामै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओल्याउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। समस्याको समाधान। हाम्रो जीवनमा हामी सफलता पाउनेको लागि के गर्नुपर्छ, के नगर्ने हो, के नगर्ने हो भनेर भन्दाखेरि, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। के नगर्ने हो हामी? दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। अब के गर्नुपर्छ? दिनरात उहाँकै व्यवस्थामा मनन गर्नुपर्छ। दिनरात हामी परमेश्वरको वचन मनन गर्नुपर्छ। सांसारिक इच्छाहरूमा डुब्नुभन्दा मान्छेहरू के गरेछ? सांसारिक इच्छाहरूमा डुबिसकेछ। मनमा खाली छैन, मनमा खाली छैन, पुरा मनभरि संसार छ। हेर्नुहोस्, परमेश्वरको वचन परमेश्वर हो। के गर्नुपर्छ? परमेश्वरको वचन मिन्स परमेश्वरको बारेमा हामी सुन्दाखेरि परमेश्वरमाथि हाम्रो विश्वास बढ्छ। परमेश्वरको वचन हामी मनन गर्दा के हुन्छ भने हाम्रो जीवनमा सफलता आउँछ। सुन्ने हो, मनन गर्ने हो, त्यो अनुसार हामी पालन गर्नुपर्छ। परमेश्वरको वचन अनुसार हाम्रो जीवनमा के हुन्छ? सफलता हुन्छ। के छ? भजन संग्रह 1, त्यसमा त्यो सफल हुन्छ। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। त्यो सफल हुन्छ। जे पनि गर्छ त्यसमा सफल हुन्छ। त्यस कारणले हामी के गर्नुपर्छ भने परमेश्वरको वचन हामी ध्यान दिएर हामी सुन्नुपर्छ। अब हेर्नुहोस्, लुका सुसमाचार
लुका 8 अध्याय एकजना पहिले जमिनको बारेमा हामी सुन्नेछौँ। एकजना बिउ छर्न निस्कियो र चर्दा हुँदी केही बाटोको छेउमा परेर ती मानिसको खुट्टाले कुल्चिए र आकाशको पक्षीले खाइहाले। फेरि 11 पद हेर्नुहोस्। अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो। बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन् जसले सुन्छन् तर वचन सुनेर विश्वास नगरून् र नबचुन् भने दियोबलसले आएर तिनीहरूका हृदयबाट वचन लागिहाल्छ। परमेश्वर 4वटा जमिनको बारेमा भन्नुभयो। पहिले बाटोतिरको जमिन, दोस्रो ढुङ्गानी जमिन, तीसरो खाडाहरू भएका जमिन, चौथो राम्रो जमिन। मान्छेको हृदयलाई 4वटा जमिनसँग परमेश्वर येशू मसीह तुलना गर्नुभयो। 4वटा जमिनहरूसँग मान्छेको हृदयको अवस्था कस्तो छ। अब हेर्नुहोस्, तपाईँ एउटा किसानलाई हेर्नुहोस्, कसरी अब धान रोप्नुभन्दा पहिले आफ्नो खेतलाई कसरी तयार गर्नुहुन्छ। खेतमा भएको पहिले के गर्नुहुन्छ, खेतमा भएको अनावश्यक चिज निकाल्नुहुन्छ, ढुङ्गाहरू निकाल्नुहुन्छ, फेरि के गर्नुहुन्छ, जोत्नुहुन्छ, मल हाल्नुहुन्छ, पानी राख्नुहुन्छ, एकदम तयार गरेपछि धान रोप्नुहुन्छ। होइन र? हो। किन यति मेहनत गर्नुहुन्छ? 3-4 महिना लगातार मेहनत किन गर्नुहुन्छ? केही आम्दानी हुन्छ, केही अब कष्ट गरेको केही फल हुन्छ। हेर्नुहोस्, किन त्यत्तिकै कष्ट गर्नुहुन्न? किसान त्यत्तिकै बसेर अब दान आउँछ भनेर भन्ने बित्तिकै आउँछ र आउँदैन। मेहनत गर्नुपर्छ। आफ्नो अब खेतबाट मान्छेहरू जाँदाखेरि जानुस् सबै जानुस् भनेर भन्नुहुन्छ र भन्नुहुन्न, रोक्नुहुन्छ। नै एउटा भैँसीलाई पनि भित्र पस्न दिनुहुन्न, एकदम ख्याल गर्नुहुन्छ। हेर्नुहोस्, एकदम ख्याल गर्नुहुन्छ। तर के छ, विश्वासीहरूको अवस्था एकदम कस्तो छ भने गम्भीर अवस्थामा छ। केही विश्वासीहरू अब मण्डलीमा आउनुहुन्छ, मण्डलीमा आएर बसेर जानुहुन्छ, ग्रहण गरेर लगभग 5-6 वर्ष भइसक्यो। जीवनमा केही तपाईँ आशिष पाउनुभयो, सङ्गतिमा आउनुभयो, आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, के आशिष पाउनुभयो? केही आशिष छैन। म ग्रहण गरेपछि 5 वर्ष भयो, 10 वर्ष भयो, मेरो जीवनमा म केही आशिष पाएको छैन। यो एकदम दुखितको अवस्था हो। अब कारण हेर्नुहोस्, कारण हामी बुझ्न पर्छ। कारण हामी बुझ्न पर्छ। किन हामी आशिष पाएको छैनौँ? एकजना बिउ छर्न निस्कियो र चर्दा हुँदी केही बाटोको छेउमा परेर ती मानिसका खुट्टाले कुल्चिए र आकाशको पक्षीले खाइहाले। यसको अर्थ येशू मसीह यता सिकाउनु भयो। बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन् जसले सुन्छन् तर वचन सुनेर विश्वास नगरून् नबचुन् भने दियोबलसले आएर तिनीहरूका हृदयबाट वचन लागिहाल्छ। हेर्नुहोस्, अब आशिष पाउनेको लागि हामी पनि के गर्नुपर्छ भने एकदम तयार हुनुपर्छ।
तयार हुनुपर्छ। अब कतिपय विश्वासीहरू अब मण्डलीमा आउनुहुन्छ, बस्नुहुन्छ, तर ध्यान दिनुहुन्न। बडी प्रेजेन्ट, माइन्ड अब्सेन्ट। केवल शरीर मात्रै सङ्गतिमा हुन्छ, मन संसारभरि डुल्छ। अब साथीसँग जाने हो, घर जाने हो, गाउँ जाने हो, बुटवल जाने हो, कता जाने हो, काठमाडौँ जाने हो। हेर्नुहोस्, त्यो अवस्थामा हामी परमेश्वरको एउटा आशिष पनि पाउन सक्दैनौँ, परमेश्वरको एउटा वचन पनि हामी बुझ्न सक्दैनौँ। हेर्नुहोस्, एउटा वचन पनि बुझ्न सक्दैनौँ। एकदम हामी ध्यान दिएर हामी परमेश्वरको वचन सुन्नुपर्छ। हेर्नुहोस्, यो त हामी हेर्दाखेरि के थाहा हुन्छ भने यो मान्छेको हृदय हो, అంటే मान्छेको मन हो। अब यो हृदयमा के गरेछ, बिउ छर्ने मान्छे बिउ छर्नुभयो, छरेपछि बिउ कता खसेछ, बाटोतिर खसेछ। के आएर खाएछ, चारा चौरङ्गी आएर खाएछ। त्यो हृदयमा परमेश्वरको वचन छैन, क्रुस छैन, पवित्र आत्मा छैन। हेर्नुहोस्, त्यो वचन कस्तो छ भने यो हृदय कस्तो छ भने एकदम कठिन अवस्थामा छ। यो कस्तो छ भने यो बाटोतिरको जमिन हो। यो बाटोतिरको जमिन हो। यो कस्तो हुन्छ बाटोतिरको जमिन? मान्छेहरू आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ। कस्तो हुन्छ? त्यो बाटो एकदम साह्रो हुन्छ। हामी पनि धेरै अब विश्वासीहरूको अवस्था कस्तो छ भने मण्डलीमा बस्नुहुन्छ, मनमा संसारभरि डुलाउनुहुन्छ। आउँछ जान्छ, त्यो गर्ने हो, यो गर्ने हो, यो गर्ने हो, यस्तो छ उस्तो छ, मनमा ठाउँ छैन। जुन मान्छेको हृदयमा यस्तो सोच विचार आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ, त्यो ठाउँमा परमेश्वरको वचन भित्र घुस्दैन। हेर्नुहोस्, के छ? दियोबोलस आएर लागिहाल्छ। दियोबोलस आएर लागिहाल्छ। दियोबोलस रातो कालो कपडा लगाएर दुईटा ठुलो दाँत राखेर आउँदैन। दुष्ट सोच विचारबाट मान्छेहरूको मनमा पस्छ। दुष्ट सोच विचारबाट मान्छेहरूको मनमा पसेर दुःख दिन्छ, बाधा दिन्छ। हेर्नुहोस्, धेरै विश्वासीहरू के सोच्नुहुन्छ? म शरीरबाट म केही व्यभिचार गरेको छैन, म मेरो शरीरबाट म मान्छेहरूले गाली गरेको छैन, तर मनमा कस्तो छ? मनमा व्यभिचार गर्छ, हृदयमा मनमा रिस राख्छ। सबै राखेर मनमा मेरो जीवनमा आशिष आउने हो भनेपछि आशिष आउँदैन। हेर्नुहोस्, आशिष आउँदैन। अब हामी के गर्नुपर्छ? त्यो सोच विचारलाई हामी बन्द गर्नुपर्छ, रोक्नुपर्छ। वी हैव टू स्टप। रोक्नुपर्छ। हेर्नुहोस्, दोस्रो कोरिन्ती 10 अध्याय, दोस्रो कोरिन्ती 10 अध्याय 5 पदमा यस्तो लेखेको छ। दोस्रो कोरिन्ती 10 अध्याय 5 पदमा हेर्नुहोस्, अन्तिममा हेर्नुहोस्, र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई
वशमा पार्छौँ। हरेक विचारलाई अब के गर्नुपर्छ? ख्रिस्टको आज्ञा पालन गर्नलाई वशमा पार्छ। के गर्नुपर्छ? हाम्रो सोच विचारलाई हामी येशू मसीहको वचन अनुसार लिएर आउन पर्छ। हो हो, आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ होइन, रोक्नुपर्छ। परमेश्वरको वशमा हामी लिएर आउन पर्छ। ख्रिस्टको वचन अनुसार हाम्रो सोच विचार हुनुपर्छ। फेरि कतिपय विश्वासीहरू कस्तो हुन्छ भने सुन्नुहुन्छ, यस्तै छ यस्तै छ, फेरि सुन्नुहुन्छ पाप गर्नुहुन्छ, सुन्नुहुन्छ पाप गर्नुहुन्छ, क्षमा माग्नुहुन्छ, फेरि गर्नुहुन्छ, फेरि क्षमा माग्नुहुन्छ। यस्तै गर्दा गर्दा के हुन्छ भने हृदय कठिन हुन्छ, ढुङ्गा जस्तै हुन्छ। एउटा सानो बच्चालाई आमा के गर्नुहुन्छ? पहिले चकचक गर्दा गाली गर्नुहुन्छ, ए बाबु यस्तो नगर्नु। त्यसपछि डराउनुहुन्छ, दुईटा तीनटा पिट्नुहुन्छ। किन? बच्चा राम्रो अनुशासनमा हो भनेर। हो, राम्रो अनुशासन मा जिउने हो भनेर। बच्चा के गर्छ? आमा पिटेछ, गाली गरेछ, सधैँ मम्मी यस्तो गरेछ, फेरि गर्ने हो। आमा गाली गर्नुहुन्छ, डराउनुहुन्छ, दुईटा तीनटा पिट्नुहुन्छ, तर बच्चा मान्दैन। यसरी गर्दा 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 के हुन्छ भने बच्चा एकदम अठेरी हुन्छ। हाम्रो बच्चाहरूको निम्ति हामी प्रार्थना गर्नुपर्छ। वी हैव टू प्रे फर आवर चिल्ड्रन इन द प्रेजेन्स अफ गॉड। परमेश्वरको उपस्थितिमा हाम्रो बाल बच्चाको निम्ति हामी प्रार्थना गर्नुपर्छ। धेरै अभिभावकहरू भन्नुहुन्छ मलाई समय छैन, म एकदम बिजी छु, अब पसल जाने हो, काम गर्ने हो, यो गर्ने हो, बिहान 7 बजेदेखि 10 बजेसम्म काम हुन्छ, परिवारसँग बसेर कुरा गर्ने समय छैन, बिजी, अलवेज बिजी, व्यस्त व्यस्त व्यस्त। हाम्रो बच्चाहरूभन्दा महत्त्व चिज हामीलाई के छ? केही पनि छैन। हाम्रो बच्चाहरूको निम्ति हामी प्रार्थना गर्नुपर्छ। वी हैव टू प्रे फर आवर चिल्ड्रन। हेर्नुहोस्, हाम्रो मनलाई हामी शुद्ध राख्नुपर्छ। कारण के छ भने परमेश्वर हाम्रो शरीरमा, हाम्रो मनमा बस्नुहुन्छ। परमेश्वर, हाम्रो शरीर परमेश्वरको मन्दिर हो। परमेश्वर आफै हाम्रो शरीरमा बस्नुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ। कसरी बन्नुहुन्छ? परमेश्वरको वचनबाट हाम्रो हृदयमा बसेर हामीलाई डोर्याउनुहुन्छ। हामी के गर्ने हो, के नगर्ने हो, कसरी बनेर, के कस्तो बनेर। हेर्नुहोस्, भजन सङ्ग्रह 23, भजन सङ्ग्रह 23 मा, भजन सङ्ग्रह 23, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। परमेश्वर हामी सँगै हुनुहुन्छ। परमेश्वर हामी सँगै हुनुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ। अन्धकारमय घाटी भएर जानु परे तापनि, हामी अन्धकार भएको संसारमा, अन्धकारमय संसारमा हामी जिउँदैछौँ। हामीलाई बाटो थाहा छैन, हामी के गर्ने हो, कस्तो गर्ने हो भनेर।
त्यसकारणले हामी राम्रोसँग हामी वचन हामी सुन्नुपर्छ, ध्यान दिएर हामी वचन सुन्नुपर्छ। हाम्रो जीवनमा हामी आशिष पाउनेको लागि, हाम्रो बच्चाको जीवनमा आशिष हुनेको लागि, परिवारमा आशिष हुनेको लागि, देशमा आशिष हुनेको लागि हामी के गर्नुपर्छ? हामी राम्रोसँग वचन सुन्नुपर्छ, मनन गर्नुपर्छ, हृदयमा राख्नुपर्छ, वचन अनुसार हामी जिउन पर्छ, वचनलाई हामी पालन गर्नुपर्छ। दाउद राजालाई हेर्नुहोस्, पहिले एउटा गोठालो थियो। दाउद महाराजा लेख्नु भयो यो भजन सङ्ग्रह 23। दाउद राजा एउटा गोठालो थियो, पछि कति राम्रो ठाउँमा परमेश्वर उठाउनु भयो, एउटा ठुलो राजा पदमा परमेश्वर राख्नुभयो। कारण के छ? द म्यान आफ्टर गॉड्स हिज ओन हार्ट, एउटा टाइटल दिनुभयो। के छ? परमेश्वरको हृदय अनुसार जिएको मान्छे। परमेश्वरको वचन परमेश्वरको हृदय हो। परमेश्वरको हृदय कसरी थाहा हुन्छ हामीलाई? परमेश्वरको वचनबाट थाहा हुन्छ। परमेश्वरको हृदयलाई परमेश्वरको वचनबाट हामी बुझ्न सक्छौँ। त्यस कारणले हामी परमेश्वरको वचन हामी ध्यान दिएर हेर्नुहोस्, किसान कसरी फल पाउनेको लागि मेहनत गर्नुहुन्छ, हाम्रो जीवनमा हामी आशिष पाउनेको लागि हामी पनि हाम्रो सारा ध्यान दिनुपर्छ, मेहनत गर्नुपर्छ, कष्ट गर्नुपर्छ। हाम्रो शरीर मान्दैन, हाम्रो मन मान्दैन, दुःख दिन्छ हामीलाई। तर पनि हेर्नुहोस्, परमेश्वरको वचन अनुसार जिउँदाखेरि हामी माथि परमेश्वरको आशिष आउँछ। एक पटक म एउटा मण्डलीमा वचन दिएको, वचन भ्याएपछि एकजना भाइ आउनुभयो, आफ्नो परिवारसँग, श्रीमती बच्चालाई लिएर आउनुभयो। आफ्नो घरमा वा परिवारमा के समस्याहरू छ बताउँदै हुनुहुन्थ्यो। म भनेको, भाइ आज तपाईँ वचन सुन्नुभयो, के बुझ्नुभयो भनेर सोधेपछि के भन्नुभयो भने, पास्टर, मण्डलीमा आउनेको लागि म 20 किलोमिटर यात्रा गरेर साइकलमा यात्रा गरेर आउँछु, तर वचन सुरु गर्ने बित्तिकै मलाई निद्रा लाग्छ, आमेन भनेपछि म उठ्छु, मेरो समस्या यही हो भनेछ। हेर्नुहोस्, आउने यो, सुत्ने यो, अरूहरूलाई यो आत्माबाट सुताउने यो, जाने यो, फाइदा के छ? कारण के छ भने तयार छैन। परमेश्वरको वचन सुन्नुभन्दा पहिले हाम्रो मनलाई, हाम्रो हृदयलाई परमेश्वरको उपस्थितिमा हामी तयार गर्नुपर्छ। बिफोर यु एन्टर इन्टु द्याट चर्च आर दस गॉड्स होली स्याङ्क्चुरी, के गर्नुपर्छ? तपाईँ आफै परमेश्वरको उपस्थितिमा गएर प्रार्थना गरेर, परमेश्वर आज तपाईँ मसँग बोल्नुहोस्, मेरो काछो अनुसार बोल्नुहोस्, मेरो समस्याको समाधान देखाउनुहोस् भनेर तपाईँ प्रार्थना गर्दा परमेश्वरको वचनबाट परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। मसँग कति पटक बोल्नुभयो, मेरो सोच विचारलाई, मेरो समस्याहरूको बारेमा, मेरो जीवनको बारेमा परमेश्वर धेरै पटक परमेश्वरको दासद्वारा, परमेश्वरको वचनबाट मसँग बोल्नुभयो। हेर्नुहोस्, हामी वचन मनन गर्दा, सुन्दा, मनन गर्दा, पालन गर्दा धेरै आशिष आउँछ। त्यस कारणले त्यत्तिकै मण्डलीमा आएर अलि समय बसेर जाँदाखेरि केही फाइदा छैन। यसरी मनमा सोच विचार डोलाउँदा परमेश्वरको वचन तपाईँको हृदयभित्र घुस्दैन, मनभित्र जान्न। एउटा बिउ बुइभित्र नगए पर केही उम्रिन्छ र, केही फल आउँछ र? केही पनि आउँदैन। त्यस कारणले तपाईँको मन तपाईँ तयार गर्नुहोस्।
एउटा दृष्टान्तबाट एउटा सानो उदाहरण दिएर येशू मसीह हामीलाई सिकाउनु भयो। धेरै भिड शहरबाट मान्छेहरू आएर जम्मा भयो वचन सुन्नको लागि, आशिष पाउनको लागि। हेर्नुहोस्, आज परमेश्वर तपाईलाई आशिष दिनको लागि तयार हुनुहुन्छ, तर तपाईँ पनि तयारी हुनुपर्छ। You have to prepare yourself to receive the word of God. परमेश्वरको वचन पाउनेको लागि तपाईँ आफै तयार गर्नुपर्छ। त्यसपछि परमेश्वर आफै आएर तपाईमा बसेर तपाईलाई डोर्याउनुहुन्छ। तपाईलाई परमेश्वर आफ्नो आकारमा बनाउनुहुन्छ, आफ्नो गुणमा, आफ्नो स्वभावमा हामीलाई बनाउनुहुन्छ, परिवर्तन लिएर आउनुहुन्छ, नयाँ सृष्टि बनाउनुहुन्छ, स्वर्गको लागि योग्य बनाउनुहुन्छ हामीलाई। दुष्ट जीवन जिएर हामी स्वर्गमा पस्न सक्दैनौँ मरेपछि। अयोग्य जीवन संसारमा जिएर हाम्रो जीवनलाई बर्बाद गरेर हामी स्वर्ग जान सक्छौँ भनेपछि यो एकदम गलत हो, गलत विचार हो। एकजना यस्तो एउटा चर्चमा एल्डर हुनुहुन्थ्यो। अब जीवनभरि आफ्नो इच्छाअनुसार जिउनु भयो। केवल शनिबार मात्रै आएर वचन सुनेर जाना गर्नुहुन्थ्यो। बित्नुभयो। बितेपछि आत्मा कता गएको? कता गएको? स्वर्ग गएको। ढोका अगाडि उभिएछ त्यो मान्छेको आत्मा। के भनेछ? म भित्र जान्छु भनेछ। स्वर्गदूतहरू भन्नुभयो तिम्रो नाम छैन, तिमी जान सक्दैनौ भनेपछि त्यो एल्डरले भनेछ नक एन्ड इट शैल बी ओपन अनटु यु। गच आउनु, खोलिनेछ। म भित्र जान्छु भनेर रिसाउनु भयो। ठिकै छ। संसारमा जिउँदाखेरि त्यो एल्डरले कस्तो जिउनु भयो? रक्सी खाने हो, मोज मजा गर्ने हो, आफ्नो इच्छा अनुसार जिउने हो, तर एल्डर पदमा बस्ने हो। जीवनमा केही परिवर्तन छैन। भित्र जानुभयो। परमेश्वर भन्नुभयो यसलाई त्यो एल्डरलाई भित्र पठाउनुहोस्। के भनेछ? गच आउनु, खोलिनेछ। त्यो एल्डर भित्र पस्नुभयो। सबै पवित्र परिशुद्ध पवित्र मान्छेहरू हुनुहुन्छ। सेतो लुगा लगाएर शुद्ध मान्छेहरू, परमेश्वरको स्वर्गदूतहरू। तर आफ्नो साथीहरूको लागि खोज्नुभयो। किन? संसारमा जिउँदाखेरि साथीहरूसँग बसेर रक्सी खाएर टास खेलेर सांसारिक इच्छा अनुसार जिएको आफ्नो साथीहरू कोही पनि थिएन। कता कता छ मेरो एक्स फ्रेन्ड कोही, मेरो वाइफ फ्रेन्ड कोही, मेरो जेड फ्रेन्ड कोही पनि छैन। यताउता डुल्नुभयो, यताउता जानुभयो, खोज्नुभयो। अब्राहम हुनुहुन्छ, इसाक हुनुहुन्छ, इजरायल हुनुहुन्छ, दानियल हुनुहुन्छ, दाउद राजा हुनुहुन्छ, तर आफ्नो साथीहरू कोही पनि छैन। तुरन्तै दुग्रेर गएर नरकमा फाल्नुभयो। हेर्नुहोस्, नरकतिर आफै जानुभयो। हेर्नुहोस्, परमेश्वर हामीलाई संसारमा जिउनेको लागि समय दिनुभयो। किन? स्वर्गमा पस्नेको लागि हामी आफै तयार हुनुपर्छ। परमेश्वर हामीलाई बनाउनुहुन्छ। परमेश्वरको वचन अनुसार हामीलाई बनाउनुहुन्छ। परमेश्वरको आकारमा हामीलाई बनाउनुहुन्छ। परमेश्वरको पवित्रतामा हामीलाई बनाउनुहुन्छ, शुद्ध बनाउनुहुन्छ, स्वर्गको योग्य बनाउनुहुन्छ। आमेन, आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। जीवित परमेश्वर, तपाईँ आज तपाईँको वचनबाट हामीसँग बोल्नुभयो। कस्तो कालको हृदयले हामी तपाईँको वचन हामी सुनेछौँ। परमेश्वर, हाम्रो हृदय कस्तो छ
त्यत्तिकै आउने जाने मात्रै गरेछौँ। परमेश्वर यस्तो होइन। सबै अब दुष्ट सोच विचारलाई बन्द गरेर तपाईको वचन सुनेर मनन गर्दा हाम्रो जीवनमा हामी धेरै आशिष पाउन सक्छौँ। धेरै धन्यवाद प्रभुजी। आज यो बाटोतिर जमिनबाट हामीसँग बोल्नुभयो। हाम्रो हृदय यस्तो छ भने परमेश्वर यो हृदयलाई बदल्नुपर्छ। परमेश्वर हामी सबैलाई तपाईको आकारमा बनाउनुहोस्। तपाईको वचन अनुसार आज्ञाकारी भएर जिउनेको लागि हामी सबैलाई परमेश्वर तयार गर्नुहोस्। तपाईको कृपा दया देखाउनुहोस् भनेर यो बिन्ती प्रार्थना चढाउँदैछु प्रभु येशू ख्रीष्टको नाममा। आमेन, आमेन, आमेन।